नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 3 बुँदे सहमति मार्फत विप्लव समूहले छाड्यो हिंसात्मक गतिविधि। भोलि प्रधानमन्त्री र विप्लवले सम्झौतापछि संयुक्त सम्बोधन गर्ने। दलहरूद्वारा स्वागत, सर्वसाधारण उत्साहित। नयाँ सत्ता समीकरणमा कांग्रेस र जसपाद्वारा नेकपाको प्रचण्ड माधव समूहलाई सहयोग गर्ने संकेत। 23 गते अघि नै अविश्वास प्रस्ताव र प्रधानमन्त्रीमा सहमति जुटाउने प्रयास जारी। संसद विघटनपछि अन्यलग्रस्त बनेको नेपालको राजनीतिले अझै सहज बाटो समात्न सकेन। दलहरू जनताप्रति जिम्मेवार बन्न नसकेको विश्लेषकहरूको आरोप। सरकारी अस्पतालबाट दिइने सेवाको गुणस्तर वृद्धिमा कसैको ध्यान जान सकेन। चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान जोखिममा, उपचार गराउन जानै डर भएको गुनासो। कोरोना महामारी न्यूनीकरण हुँदा पनि नेपालको पर्यटन क्षेत्र संकटमा। सरकारले विदेशी पर्यटक सहजै नेपाल आउने वातावरण नबनाएपछि व्यवसायीहरू रुष्ट। अफगानिस्तानमा तालिबान लडाकुका कारण हिंसा रोकिएन। उत्तरी प्रान्त फरियाबको 2 जिल्लामा सैन्य कारबाहीमा 23 जना लडाकुको मृत्यु। र शहीद स्मारक फ्री डिभिजन लिग फुटबलमा आरसीटी र श्रीकुमारी क्लबसँग बराबरीमा। श्री भगवतीसँग छम्सीखेल 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। पछिल्लो केही वर्ष यता सबैको टाउको दुखाइको विषय बनेको थियो नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा। यो पार्टीले केही हिंसात्मक घटना समेत गरायो भने व्यक्तिमा हत्या गर्ने प्रवृत्ति पनि बढेको थियो, जसले गर्दा मुलुक हिंसातर्फ जाने हो कि भन्ने चिन्ता बढिरहेको थियो। तर आज सरकार र नेकपा बीच सहमति भएसँगै हिंसात्मक राजनीति पनि अन्त्य भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले जसरी आफ्ना गतिविधिहरू गरिरहेको थियो त्यसले नेपालमा पुनः सशस्त्र द्वन्द्व हुने हो कि भन्ने त्रास थियो। कहिले बम पड्काउने, कहिले व्यक्ति हत्या गर्ने त कहिले नेपाल बन्द गर्ने जस्ता क्रियाकलापका कारण नेकपालाई 2 वर्ष अघि सरकारले प्रतिबन्ध नै लगाएको थियो। प्रतिबन्धको अवस्थामा फाटाफुट्टा हिंसात्मक गतिविधि जारी नै थियो। यता सरकारले विप्लव समूहका नेताहरू पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको थियो, जसले गर्दा नागरिक त्रासमा थिए। तर अहिले त्यो त्रास अन्त्य भएको छ, किनकि प्रतिबन्धित नेकपा विप्लव समूहले हिंसा छोडेको छ। बिहिबार सरकारसँग 3 बुँदे सहमति भएपछि यो समूहले हिंसा छोड्ने भएको हो। अब सरकारले पनि विप्लव समूहमाथि लगाएको प्रतिबन्ध हटाउन सहमत भएको छ। विप्लव समूहका पक्राउ परेका सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी गर्ने सहमति भएको छ। त्यसैगरी विप्लव समूह आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्न तयार छ। लामो समयको प्रयासपछि विप्लवसँग वार्ता गरेर सहज अवतरण गर्न सफल भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। सबै हिंसात्मक एउटा गतिविधिमा लागेको र बन्दुक बोकेर जङ्गलमा पसेका सबै शक्तिहरूलाई अब मूलधारमा ल्याउने नेपाल सरकारको रणनीति हो। सम्मानित प्रधानमन्त्री केपी ओलीजीले त्यसलाई अत्यन्तै रणनीतिक ढङ्गले त्यसको भोलि घोषणा हुने कार्यक्रम भोलि उहाँहरूले चाहिँ आफूलाई शान्तिपूर्ण बाटोमा आउने कुरो नेपाल कम्युनिस्ट विप्लवले भर्खर अस्ति वार्ता गर्यो। बिहिबार सहमति लगत्तै विप्लव समूहका नेता कार्यकर्ताहरू माथिको धरपकडलाई रोक्न सरकारले प्रहरीलाई निर्देशन दिएको छ। सरकारले 28 फागुन 2075 मा प्रतिबन्ध लगाएसँगै प्रहरीले विप्लव समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्ने नीति अख्तियारी गर्दै आएको थियो। प्रतिबन्धपछि 2098 जना विप्लवका नेता कार्यकर्ता पक्राउ परे। सो समूह विरुद्ध 2007वटा मुद्दा विभिन्न प्रहरी युनिटमा दर्ता भएको छ। मुद्दा दर्तापछि थुनछेक बहस हुँदा अदालतको आदेशबाट 1864 जना तारेकमा छुटेका छन्।
यद्यपि उनीहरू विरुद्धको मुद्दा विचाराधीन छ। प्रहरी प्रधान कार्यालयको रेकर्ड अनुसार विप्लवका 126 नेता कार्यकर्ता अदालतको आदेशले जेलमा बसेर मुद्दा लडिरहेका छन्। सरकार र सो समूहबीच 3 बुँदे सहमतिमा हस्ताक्षर हुँदा 18 जना प्रहरीको हिरासतमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले शुक्रबार विस्तृत सम्झौतामा हस्ताक्षर गर्ने र एउटै मञ्चबाट सम्बोधन गर्नेछन्। यसरी हतियार नै उठाइसकेको विप्लव समूह वार्ताका माध्यमबाट शान्तिपूर्ण राजनीतिमा आउन तयार भएपछि सर्वसाधारण पनि खुसी भएका छन्। संसदीय व्यवस्था विरुद्धमा माओवादीसँगै प्रचण्ड बाबुरामहरूसँगै विप्लव सहितको टिम चाहिँ 10 वर्ष जनाउँदा गएर आएको दल फेरि एकचरण द्वन्द्वमा गएर पनि फेरि सत्ता शासन फेरि बदल्छु र एउटा साम्यवादी सत्ता ल्याउँछु भन्ने सोचसहित फेरि पनि प्रचण्ड र बाबुरामबाट विरुद्ध गरेर फेरि जङ्गलमा गएको विप्लवलाई सरकारले यथाचित वार्ता गरेर सत्तामा ल्याउनु, संसदीय व्यवस्थामा ल्याउनु राम्रो कुरा हो। सकारात्मक नै हो। जसरी अरू पार्टीहरू छन् त्यसै गरी यो पनि एउटा पार्टी नै हो। उनीहरूको कुरा पनि सुन्नुपर्छ। नभयो भने पहिलाको जस्तै उनीहरूले पनि यहाँ भाडभैलो आन्दोलन यताउता गरेर हामीलाई नै दुःख दिने काम गर्ने नै हो विप्लवले। फेरि त्यो तिनीहरूले गर्छन्। त्यही भएर नै उनीहरूलाई नै ल्याएर उनीहरूसँग वार्ता गराएकोमा धेरै राम्रो काम गरेको हो। विप्लवहरूले देशमा अशान्तिहरू मचाए होइन, ठाउँ ठाउँमा विस्फोट गर्ने यताउता गरेको थिए। यो चाहिँ एकदम राम्रो पक्ष है। पछि चुनावमा पनि विप्लवहरू सरकारमा आएर होइन केही राम्रो होला भन्ने चाहिँ मेरो धारणा छ है। मङ्गलबार मात्रै सरकारले गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको नेतृत्वमा वार्ता समिति बनाएको थियो। लगत्तै प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवले पनि पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा केन्द्रीय सदस्य उदयबहादुर चलाउने दीपक सदस्य रहेको वार्ता समिति बनाएका थिए। यसअघि 2075 साल फागुन 24 गते ओली सरकारले नै मधेसलाई छुट्टै देश बनाउनुपर्छ भन्ने अभियानमा लागेका सीके राउतलाई पनि सहमतिमा ल्याएर समाधान गरेको थियो। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबीच सहमति भएपछि सबैले स्वागत गरेका छन्। पछिल्लो समय हिंसालाई समेत अंगीकार गरेको विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएको भन्दै विभिन्न दल र तिनका नेताहरूले खुशी व्यक्त गरेका हुन्। नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनाल, राप्रपा अध्यक्ष कमल थापा, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतले सहमतिको स्वागत गरेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि 3 बुँदे सहमति सकारात्मक भएको उल्लेख गरेका छन्। नेकपा प्रचण्ड माधव समूहले संसद सचिवालयलाई पत्र पठाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्यबाट निष्कासन गरेको भन्दै संसदीय दलको नेताको नाममा उनले गर्ने काम कारबाहीलाई मान्यता नदिन आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले संघीय संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा 19 माघमा बसेको केन्द्रीय कमिटिको बहुमत सदस्यको बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको उल्लेख गरेका छन्। संसदीय दलमा भएको परिमार्जनबारे जानकारी दिन दाहाल नेपाल पक्षका प्रमुख सचेतक गुरुङ सहित सांसदहरू सुरेन्द्र पाण्डे, पम्फा भूषाल, दीनानाथ शर्मा र जीवनराम श्रेष्ठ संसद सचिवालय पुगेका थिए। नेकपा दाहाल नेपाल समूहको माघ 19 गते बसेको केन्द्रीय कमिटिको बैठकले ओलीलाई आकस्मिक र असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्नुका साथै गम्भीर रूपमा पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै पार्टी सदस्यबाट समेत हटाउने निर्णय गरिएको थियो। यसैबीच नेता सुरेन्द्र पाण्डेले प्रतिनिधि सभा बैठक बोलाइएको दिन नै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव प्रस्तुत हुन सक्ने सम्भावना रहेको बताएका छन्। उनले अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्रीको नाम पनि तोक्नुपर्ने भएकाले अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिए। पाण्डेले आफूहरूसँग बहुमत भएको दावी गर्दै आफ्नो पार्टीको व्हिप नमान्ने पार्टी र सांसद पदबाट निकाल्न सक्ने समेत बताएका छन्। अहिले वैकल्पिक प्रधानमन्त्रीको नामसहित प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। पहिले त राजनीतिक दलहरूको बीचमा चाहिँ वैकल्पिक प्रधानमन्त्री को हो भन्ने कुरा निष्कर्ष सहित
अनि ती दलहरूको पनि दस्तखतसहित जानुपर्ने भएले त्यसबारेमा आवश्यक छलफल या आवश्यक कुराकानी नभइकन निष्कर्ष त्यो कुरा चाहिँ अब बल्ल वार्ताको ढोका हिजोदेखि नै हामीले खुला गरे हुनाले अब यो प्रक्रियामा हामी सहभागी हुन्छौँ, सक्रिय हुन्छौँ, पहल कदमी लिन्छौँ, त्यो प्रक्रिया सुरु हुन्छ। अब देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै सांसदहरूले समूह बदल्ने क्रम बढेको अवस्थामा प्रचण्ड नेपाल पक्षले सांसदहरूलाई पार्टी कार्यालय बोलाएका थिए। उनीहरूलाई स्थायी कमिटी तथा केन्द्रीय कमिटी बैठकका निर्णयबारे जानकारी तथा 23 गतेको संसद बैठकमा निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराइएको बुझिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले नदिने बताएका छन्। नेता पौडेलले प्रचण्ड माधव समूहलाई साथ दिन भने कांग्रेस सकारात्मक रहेको बताएका छन्। चितवनमा प्रेस युनियनले गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले ओली बाहेक अरूसँग समझदारी गरेर अहिलेको संकटलाई समाधान गर्नुपर्ने बताए। देशको निकासका लागि प्रचण्ड माधव समूहसँग सहकार्यका लागि पार्टीमा छलफल गरेर अगाडि बढ्ने बताए। ओलीले संविधान र व्यवस्थालाई नै जोखिममा पारेको बताउँदै नेता पौडेलले यति ठूलो जोखिममा पार्ने व्यक्तिलाई अहिले साथ दिन कांग्रेसको नैतिकता नदिने बताएका हुन्। देशलाई जुन जोखिममा पार्नुभयो, व्यवस्थालाई जुन जोखिममा पार्नुभयो, संविधानलाई जुन जोखिममा पार्नुभयो, यत्रो जोखिममा पार्ने व्यक्तिलाई अहिले कांग्रेसले सपोर्ट गर्नु, यो कांग्रेसले चाहिँ कांग्रेसको नैतिकताले दिँदैन। पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले प्रचण्ड माधव समूहले ओली विरुद्ध पेश गरेको अविश्वासको प्रस्तावको सन्दर्भ सकिएको बताउँदै अब नयाँ प्रस्ताव तयार हुने जानकारी दिए। नेता पौडेलले अरूलाई नभई नेपालको सिस्टमलाई कम्फर्टेबल हुने सरकार बन्नुपर्ने पनि बताएका छन्। सरकारमा सहभागी हुने विषयमा तत्काल निर्णय नलिने निष्कर्षमा पुगेको नेपाली कांग्रेस सरकारमा जान तयार देखिएको छ। आफ्नो सहभागिता र सक्रियता बिना नयाँ सरकार बन्न नसक्ने र संक्रमण क्षण लम्बिने विश्लेषण गर्दै कांग्रेस सरकारमा जान तयार देखिएको हो। कांग्रेस नेतृत्वले नेकपाको प्रचण्ड माधव पक्षसँग निरन्तर वार्ता गरिरहेको छ भने यो समीकरणमा जनता समाजवादी पार्टी जसपा पनि सकारात्मक देखिएको बताइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यारोमा बुनिएको तानाबानाले सरकार ढाल्न नसक्ने स्पष्ट पारेका छन्। बिहिबार रूपन्देहीको तिलोत्तममा नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै पौडेलले अप्राकृतिक ढंगबाट सरकारलाई गिराउने काम गर्नेहरूले सरकारको विकासका योजनामा असर नगर्ने बताएका हुन्। आफ्नै पार्टी फुटाएर कहिले कांग्रेस त कहिले जनता समाजवादीका नेता भेट्ने र आफ्ना समर्थकमा सरकारमा बसिदिन आग्रह गर्नेहरू सफल नहुने उनको भनाइ छ। विकासका योजनामा धेरै काम गर्न बाँकी रहेको भन्दै पौडेलले विकासमा अघि बढ्नका लागि विकासको सपना देख्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बनिदेऊ भनेर बिन्ती गर्ने तपाईँले सुन्नुभएको छ होला। मध्यरातमा कहिले नेपाली कांग्रेसका नेताहरूको घरमा, कहिले जनता समाजवादी पार्टीका नेताहरूको घरमा लौ न हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गर्छौँ, हटाउँछौँ, तपाईँ हाम्रो समर्थनमा प्रधानमन्त्री बनिदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस्, हामी तपाईँको पछि लाग्न अभिशप्त छौँ भन्ने हिसाबले मध्यरातमा यस खालका प्रस्ताव बोकेर हिँड्ने खालका प्रवृत्तिहरू पनि देखिएका छन्। विकास, स्वास्थ्य र शिक्षा लगायत हरेक क्षेत्रमा वर्तमान सरकार अन्तर्राष्ट्रिय मुलुककै गतिमा अघि बढेको पौडेलको दाबी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 2 मा आफूलाई प्रवेश गर्न रोके पनि सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गत जाने पानीलाई नरोक्न आग्रह गरेका छन्। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण कार्यको सिन्धुलीमा शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर
राउत मार्फत तराई मधेसमा सन्देश पठाएका थिए। प्रधानमन्त्री ओलीले आफूलाई मधेस विरोधी भनेर मधेसमा पस्न नदिने भनेको भए तापनि आफूले पठाउन लागेको पानी नरोक्न आग्रह गरेका हुन्। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाले पहाड र तराईको सम्बन्धलाई जोड्ने काम गरेको प्रधानमन्त्री ओलीको दाबी थियो। तराईका सुक्खा खेतलाई सुनकोशी मरिन डाइभर्सन आयोजनाले चिसो बनाइदिने ओलीको भनाइ थियो। गरेको कार्यको यथा समयमै वा समय अगावै सम्पन्न होस् भन्ने शुभकामना। प्रधानमन्त्री ओलीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाबाट 12 देखि धनुषासम्मको 122 हेक्टर जमिन सिँचाइ गर्ने र 31 मेगावाट विद्युत उत्पादन हुने बताएका छन्। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना एउटा नहर मात्र नभएको प्रधानमन्त्रीको भनाइ थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी काम गरिरहेको जानकारी गराएका छन्। राष्ट्रिय सभाको 3 वर्षको सन्दर्भमा संसद सचिवालयले बिहिबार काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उनले प्रतिनिधि सभा विघटनको समयमा पनि राष्ट्रिय सभा अन्तर्गतको समितिले निरन्तर काम गरेको र अहिले पनि आफू माताहतका गतिविधिहरू निरन्तर भइरहेको बताएका हुन्। राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि पारित भएको भन्दै उनले राष्ट्रिय र जनताका सवालमा राष्ट्रिय सभा सदस्यहरूले सकारात्मक भूमिका खेलेको जिकिर गरेका हुन्। त्यस्तै उनले समितिमा हुने दोहोरोपनालाई हटाउन र एकरूपताका साथ अघि बढ्न अध्ययन र छलफलको खाँचो रहेको धारणा राखेका छन्। छलफल चल्छौँ तर यसलाई व्यवस्थित गराउने कुरामा, यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा, सूचना प्रवाह गर्ने कुरामा, समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत सङ्घीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यसकारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ। त्यस्तै अध्यक्ष तिमल सिन्हाले अहिलेसम्म 222 वटा बैठक बसेको र 41 वटा विधेयकहरू दर्ता भएको जानकारी दिएका छन्। 16 वटा विधेयक प्रमाणीकरण भइसकेको पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको आज 10औं स्मृति दिवस मनाइएको छ। सन्त नेता भट्टराईको विक्रम सम्वत 2067 साल फागुन 20 गते निधन भएको थियो। विक्रम सम्वत 1981 मा जन्मिएका भट्टराईले राणाशाही र पञ्चायत विरुद्ध अनवरत संघर्षका क्रममा लामो समय जेल जीवन बिताएका थिए। करिब 20 वर्ष नेपाली कांग्रेसको सभापति बनेर नेतृत्व प्रदान गरेका भट्टराई 2 पटक देशको प्रधानमन्त्री समेत भएका थिए। विक्रम सम्वत 2003 सालमा नेपाली कांग्रेस गठन गर्दादेखि नै नेपालको राजनीतिमा सक्रिय रहँदै आएका भट्टराई 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री भई मुलुकमा प्रजातान्त्रिक मूल्य र मान्यता सहितको 2067 सालको संविधान देशलाई दिएका थिए। 2056 सालको आम निर्वाचनपछि पनि उनी प्रधानमन्त्री भएका थिए। 2015 सालमा भएको संसदीय चुनावपछि बनेको प्रतिनिधि सभाको पहिलो सभामुख भएका उनी नेपाल पत्रकार महासंघको संस्थापक सभापति समेत हुन्। सन्त नेता भट्टराई प्रधानमन्त्रीबाट राजीनामा दिएपछि एउटा छाता, सुराही र टिनको बाकस मात्र आफूसँगै लिएर फर्किएका थिए, जसकै कारण आज पनि उनलाई सन्त र आदर्श नेताको रूपमा लिने गरिएको छ। भट्टराई नेपाली कांग्रेसभित्र किशुनजी नामबाट पनि परिचित थिए। राजनीतिक दलहरू देश र जनताप्रति जिम्मेवार बन्न नसक्दा मुलुक नै समस्यामा रहेको छ। 2/3 बहुमत पाएको नेकपा विभाजनको सङ्घारमा पुगेको छ भने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पनि ठोस रणनीतिका साथ अघि बढ्न सकेको छैन। अन्य दलहरू पनि दलीय स्वार्थमै सीमित छन्। 2074 सालको आम निर्वाचन मार्फत पाएको भारी बहुमत सहित सरकार सञ्चालन गरिरहेको नेकपा विभाजनको डिलमा पुगेको छ। पार्टीका दाहाल नेपाल समूह र ओली समूह एक अर्का पक्षका नेतालाई कारवाही गरेर निरन्तर समानान्तर संरचना खडा गरिरहेका छन्। मतभिन्नता र सत्ता स्वार्थले लामो समयदेखि चलिरहेको नेकपा अन्तर्द्वन्द्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमसँगै चुलिएको थियो। सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमबाट मुलुकमा चुलिएको राजनीतिक सङ्कट
सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलासँगै टरेको देखिए पनि आगामी राजनीतिलाई लिएर अन्योलता सिर्जना भएको छ। पार्टी विभाजनको सम्मुख पुगेबाट केपी शर्मा ओली नेतृत्वको सरकारमाथि बादल मडारिएको छ। नेकपाकै दाहाल नेपाल समूहले आउँदो संसद बैठकमा अविश्वासको प्रस्ताव लैजाने तयारी गरिरहेको छ। तर आफ्नै बहुमत नभएकाले प्रमुख प्रतिपक्षी काङ्ग्रेसको समर्थनमा निर्भर रहनुपर्ने बाध्यता यो समूह सामु छ। नेकपा विवादसँगै सत्ता राजनीतिको केन्द्रमा पुगेको नेपाली काङ्ग्रेसले जे चाह्यो त्यही हुने राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ। गते चाहिँ प्रस्ताव त्योभन्दा अगाडि पनि दर्ता हुनसक्छ। अब आज र भोलिमा 2-3 दिनमा यो कुराको निर्णय हुन्छ। तर उहाँले चाहिँ एउटा निर्णय गर्नुभएको छ कि म संसदभित्रै सामना गर्छु, म हारे पनि जिते पनि म त्यहाँबाट गर्छु भनेर उहाँले घोषणा गरिसकेको छ। त्यस कारण त्यस पछाडि चाहिँ अब अनि वैकल्पिक सरकारको कुरा आउँछ। अब वैकल्पिक सरकारमा अब कुन पार्टी, एउटै पार्टीको सरकार बन्दैन। अब पार्टी त्यो विभाजित भइसकेको नेकपा पनि भयो भने अब नेपाली काङ्ग्रेससँग मुखिएर अनि अरू मधेसी दलहरू, समाजवादी दल पार्टी छ, त्योसँगको कुरा होला। अहिले स्वाभाविक रूपले हेर्दाखेरि अहिलेलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस बिना चाहिँ बन्दैन। नेकपाका दुवै समूहको तानातानमा प्रमुख प्रतिपक्षी दल परेको छ। दुवै पक्षले आगामी सत्ता समीकरणका लागि काङ्ग्रेसलाई विभिन्न खाले प्रलोभनहरू दिइरहेका छन्। तर काङ्ग्रेस चाहिँ पर्ख र हेरको नीतिमा देखिन्छ। आफूलाई जताबाट फाइदा हुन्छ त्यतैतिर काङ्ग्रेस लाग्ने राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको भनाइ छ। फेरि पनि मध्यावधि चुनाव हुन सक्ने सम्भावनालाई नकार्न नसकिने उहाँ बताउनुहुन्छ। यथार्थ के हो भने जब तपाईँ शक्तिको राजनीति गर्नुहुन्छ, सिद्धान्तको राजनीतिभन्दा फरक ढङ्गले शक्तिको राजनीति गर्नुहुन्छ भने त्यो बेलामा अवसरका आधारमा सन्तुलन कायम गर्न सक्छ र जोड्ने वा विभाजित हुने त्यो बेलाको अवस्था हो। सैद्धान्तिक राजनीतिको कुरा गर्नुभयो भने फरक हो। नेपाली काङ्ग्रेसको अवस्था ओली र प्रचण्डका बिचमा एउटा नटबोल्टको भूमिका खेल्ने जस्तो हो। यदि त्यो अस्वीकार गर्यो र उहाँहरूका बिचमा मोर्चाबन्दी भएन भने त्यो बेलाको निश्चित परिणाम के हो भने अल्पमतको सरकारले फेरि निर्वाचनको घोषणा गर्नुपर्छ र त्यो बेलामा मङ्सिर या फागुनतिर फेरि अर्को निर्वाचन हुन्छ। यो रुट यही नै होला। स्थिरता र विकासको मुद्दासहित नेकपाले चुनावमा भारी बहुमत हासिल गरेको भए पनि उसकै आन्तरिक द्वन्द्वले मुलुकको राजनीति भट्कालोमा पुगेको छ। अब प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको पोल्टामा पुगेको सत्ता राजनीतिको बल काङ्ग्रेसले कसरी प्रयोग गर्दछ, त्यही कुराले मुलुकको आगामी राजनीतिको बाटो निर्धारण गर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाको विवाद टुङ्ग्याउन नसक्दा निर्वाचन आयोगको आलोचना मात्रै होइन, चौतर्फी दबाव पनि सिर्जना भइरहेको छ। नेपाली काङ्ग्रेसदेखि प्रचण्ड माधव समूहसम्मको दबावमा परेको आयोगलाई पूर्व प्रमुख आयुक्तहरूले पनि खबरदारी गरे, जसले गर्दा आयोग असक्षम बनेकै हो त भन्ने प्रश्न उब्जिएको छ। संसद पुनर्स्थापना भएर फागुन 23 गतेका लागि सांसद बैठक आह्वान भइसके पनि नेकपाको विवाद निर्वाचन आयोगमा कायमै रहेकाले समस्या ज्यूका त्यौं जस्तै बनेको छ। जसरी केही समय पहिले संसद पुनर्स्थापनाकी संसद विघटन सदरको मुद्दामा निकै छटपटाहट दलहरूलाई भएको थियो, अहिले निर्वाचन आयोगमाथि सबैतिरबाट दबाव बढिरहेको छ। नेकपाको आधिकारिकता र चुनाव चिन्हको विषय आयोगले टुङ्ग्याउन नसक्दा निर्णय क्षमतामाथि नै प्रश्न उठेको छ। त्यसमा पनि बुधबार 5 जना पूर्व प्रमुख आयुक्तहरूले विज्ञप्ति नै निकालेर नेकपा विवाद छिटो टुङ्ग्याउन आग्रह गरेपछि आयोग थप दबावमा परेको छ। कतिपयले भने निर्वाचन आयोगका पूर्व प्रमुखहरूले विज्ञप्ति निकालेर दबाव दिन नहुने तर्क पनि गरेका छन्। तर विज्ञप्तिमा हस्ताक्षर गर्ने मध्येका एक डाक्टर अयोधी प्रसाद यादवले भने नेकपाको विवाद लम्बिँदै जानुमा आयोग नै जिम्मेवार भएकाले छिटो निर्णय गर्न सुझाव मात्रै दिएको बताएका छन्। हामीले दबाब दिएको होइन नि, कतै पनि दबाबको शब्द त्यसमा तपाईँले पाउनुभयो। हामीले त आग्रह गरेका छौँ कि निर्वाचन आयोगको स्वायत्ततालाई, गरिमालाई, गौरवको जुन इतिहास कायम भएको छ, यति स्वतन्त्र स्वच्छ निर्वाचन गरेको छ, विगतमा 2-2वटा संविधान सभा एकै वर्षमा सबै निर्वाचन सम्पन्न गरेको छ। जुनसुकै विवाद निर्वाचन आयोगमा दर्ता हुन्छ भने त्यसको निरूपण कानुनमा भएको व्यवस्था अनुसार
गर्नुपर्ने हो, त्यो आग्रह गरेका हौँ हामीले। त्यो विवाद भइसकेपछि त समाधान त गरिदिनु पर्यो। त्यो समाधान गर्ने ठाउँ कहाँ हो त? निर्वाचन आयोग हो। त निर्वाचन आयोगले हामीले आग्रह गरेका छौँ कि विवाद टुङ्गो लगाइदिनुहोस्। तर आयोगले भने महिनौसम्म पनि नेकपाको दुई समूहमध्ये कुन आधिकारिक नेकपा भन्ने निर्णय गर्न सकेको छैन। यता निर्वाचन आयोग भने छिट्टै पार्टी आधिकारिकताको निर्णय सार्वजनिक गर्ने भन्दै पन्छिरहेको छ। दलको विवाद र आधिकारिकता सम्बन्धीको विषयमा यो पहिलो घटना होइन। धेरै पटक दलहरूमा विवाद भएको छ, विवादको समाधान भएको छ, मर्जर भएको छ। यस्तो हुन्छ, जोडिने विवाद हुने इत्यादि हुने हुन्छ र त्यसमा आयोगले तदनुरूप त्यसलाई चाहिँ समाधान गर्दै निपटारा गर्दै पनि आएको छ र अहिले यहाँ दर्ज भएको विवादको सन्दर्भमा आयोगले अध्ययन गरिरहेको छ। के निर्णय गर्छ भन्ने कुरो निर्णय गरिसकेपछि मात्रै भन्न सकिएला। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव लिनका लागि पनि नेकपा फुट्नै पर्ने हुन्छ। तर नेकपा फुटाएको अब्जस लिन नेकपाका दुवै समूहले चाहेका छैनन्। प्रमुख प्रतिपक्ष कांग्रेस तथा जनता समाजवादी पार्टीले समेत नेकपा फुटको आधिकारिकता नआई कुन पक्षलाई सघाउने र कसरी अगाडि बढ्ने भन्ने अन्योलता कायमै रहेको बताइरहेका छन्। यता संसदको तयारी गरेको संसद सचिवालयले सांसदहरूका बस्ने कुर्सीहरू मिलाउँदा नेकपाका दुवै समूहलाई सत्ता पक्षमै व्यवस्था गर्नाले त झन् अवस्था गम्भीर बन्दै गइरहेको छ। पछिल्लो समय विभिन्न अस्पतालहरूमा लापरवाही हदसम्मै बढ्दै गएको छ। यस्तै भएको छ काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा पनि। सुत्केरी गराउन शल्यक्रिया गर्दा चिकित्सकको लापरवाहीले एक महिलाको स्वास्थ्यमा थप जोखिम बढेको छ। गत 13 गते बिहिबार लमजुङकी 28 वर्षीय विष्णु विकलाई शल्यक्रियाको लागि काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले 14 गते शल्यक्रिया मार्फत सुत्केरी गरायो। 2 दिनपछि सुत्केरी महिला विष्णु विकलाई असहज महसुस हुन लाग्यो। शरीरमा हेर्दा ढाडमा जलेको जस्तो घाउ देखियो। लगतै परिवारले चिकित्सकलाई खबर गरे। उक्त घाउको निरीक्षण गरेपछि चिकित्सकहरू नै आत्तीय जस्तो गर्न थाले। तर विकका श्रीमान रामबहादुर विकलाई चिकित्सकले ठूलो समस्या होइन, हामी निको बनाउँछौं भनेर आश्वासन दिए। होला तनी भनेर ढुक्क भए। तर 3-4 जनाले ड्रेसिङ गर्न थाले अनि वीर अस्पतालबाट समेत डाक्टर बोलाएर हेर्न लगाए। त्यसपछि परिवारले केही गलत भएको छ कि भन्ने आशंका गरे। उता डाक्टरले क्यान्सर हुन सक्ने भनिदिए। हिजो अरू बेला डर लागेको थिएन, हिजो डाक्टरले कुनले क्यान्सर हुन्छ भनिदिरन्थे। मैले देखेँ होइन, घाउहरू केही थाहा छैन मलाई। अपरेसन गरेर लट्ठा ल्याएर त्यस्तो गरेर बेडमा राखिदियो, मलाई थाहा नै भएन। पछि हेर्ने बेला सफा गरिदिनु मेरो यस्तो भयो भनेको, पछाडि त अनि यस्तो घाउ भइसकेको छ। खासमा सुत्केरी गराउने क्रममा भएको शल्यक्रियामा लापरवाही भएको रहेछ र अस्पतालले फेरि शल्यक्रिया गर्नुपर्ने जानकारी परिवारलाई गराएपछि विष्णुका श्रीमान झन डराए। म 6 दिनसम्म चाहिँ चुप्प लाएर बसेँ। जुन समस्या देखिएपछि मैले डाक्टरलाई कम्प्लेन गरेँ। डाक्टर साहबले के भन्नुभयो, यो सामान्य समस्या हो, यसको समाधान हामी गर्छौँ, टेन्सन नलिनु, यसले यसो बनाउनु पर्दैन भन्ने कुरा हो। अनि त्यसपछि म एकदमै गुपचुप रहेँ। 6 दिनपछि चाहिँ सडनली 4वटा चाहिँ निर्णय एकैचोटि गरियो कि अब हामीले चाहिँ कसरी बुझ्छौँ भने अब प्रसुति गृहमा तपाईँको वीर हस्पिटलबाट किन डाक्टर ल्याइयो, प्लस अर्को कुरा डाक्टरले क्यान्सर हुने सम्भावना छ भनेर चाहिँ त्यो एनाउन्स किन गरियो पेसेन्टको अगाडि, होइन? अनि त्यो भएपछि उसलाई झन् पीडा हुन्छ, ऊ आफैभित्र मरेर बाँचिरहेको मान्छे। यस सम्बन्धमा अस्पतालसँग प्रतिक्रिया लिन खोज्दा उम्किने प्रयास गर्यो। चिकित्सकले अनुमति नै छैन भन्दै उपचार प्रक्रियाबारे जानकारी दिन नमानेपछि हामी प्रशासन समक्ष पुग्यौं। त्यसपछि बल्ल अस्पतालले उपचारका क्रममा भएको गल्ती स्वीकार्यो। हामी हस्पिटलको टिमै छ त, 9-10 जना टिम हुन्छ एउटा युनिटमा, 9-10 जना टिमले हेर्छ। यो ठुलो मेजर इस्यु होइन। उहाँहरूले अब जस्तै बिरामीलाई घाउ पाक्दा पनि ठुलो, किन बिरामीको लागि त ठुलै हो नि, होइन? त्यसले उहाँले त्यो सोच्नु ठिकै हो। तर यो चाहिँ चाँडै नै निको हुन्छ र बिरामीलाई ज्यानको खतरा छैन।
घाउ ड्रेसिङ गर्ने कुरा मात्रै हो। ड्रेसिङ गर्नलाई चाहिँ केही दिन बस्नुपर्ने हुन्छ। बिरामी निको बनाउन ल्याउने स्थानमा समेत पछिल्लो समय बिरामीलाई झन बिरामी बनाइने गरिएको कारण अस्पतालको विश्वसनीयता घट्दै गएको छ। बिरामीलाई सान्त्वना दिने बेला उल्टो दुःख दिने गरेको अन्य बिरामी तथा आफन्तको गुनासो छ। क्यान्सर भन्ने सम्भावना छ अनि खाना नखानु त्यो फिक्स भनौँ न ग्यारेन्टी नै दिनुभएको थिएन कि अब खाना पनि खानु कि नखानु उहाँलाई त्यस्तो भएको थियो भनौँ न अब नखाएर बस्नु नखाएर बस्नु। अपरेसन पहिला थिएन, अपरेसन गरेपछि शुक्रबार अपरेसन भयो, शनिबार आइतबार हामीले त्यो घाउ देखेको हो सफा गर्दाखेरि है, अनि सोमबार सारे हो कि। उपचारको क्रममा हुने यस्ता विभिन्न गैर जिम्मेवारपन कार्यले बिरामीको समस्या समाधान हुनुको साटो झन शास्ति बढिरहेको छ। त्यसैले हरेक अस्पतालले दिने सेवा गुणस्तरीय र विश्वसनीय हुन जरुरी छ। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण कुनै समय संसारभर एक मुलुकबाट अर्को मुलुकमा जान 100% प्रतिबन्ध थियो। अब यस्तो प्रतिबन्ध हटेको छ, तर अहिले पनि खुला भएका सबै मुलुकमा बिना शर्त प्रवेश गर्न अनुमति छैन, जसले गर्दा नेपालको पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किन सकेको छैन। कोरोना महामारीका कारण पर्यटकको आवत-जावत कम हुँदा यसको असर नेपालमा मात्र नभई विश्वको पर्यटन क्षेत्रमा नराम्रोसँग परेको छ। कोरोना भाइरस कम भएसँगै सेप्टेम्बरसम्मको अवस्थालाई विश्लेषण गरेर अक्टोबर 17देखि पर्यटकलाई केही शर्त राखेर पर्यटन क्षेत्र खुल्ला गरिएको थियो। यात्रा प्रतिबन्ध खुकुलो बनाएसँगै पर्यटन व्यवसायीहरू उत्साहित भएका थिए, तर पनि विदेशी पर्यटकहरू नआउँदा पर्यटन व्यवसाय कमजोर हुँदै गएको छ। सरकारले स्वास्थ्य मापदण्ड र क्वारेन्टाइनको नियम लागू गरेसँगै पर्यटकको आगमन सोचे जस्तो नभएको व्यवसायीहरू बताउँछन्। आर्थिक क्षेत्र बचाउनका लागि पनि पर्यटन व्यवसायीहरू सरकारसँग हारगुहार गर्दै आएका छन्। के हो भने यो 5 डेज क्वारेन्टाइन हटाउनु पर्यो। $5,000 जुन कोभिड इन्सुरेन्स गरेर आउनुपर्छ त्यसलाई वेभ आउट गर्नु पर्यो र स्मुथ रूपमा चाहिँ सबै पर्यटकहरूलाई चाहिँ घुम्न आउन सक्ने बनाउनु पर्यो। र एउटा अर्को कुरो के हो, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन युके नेसनलिटीको विदेशीहरू छ, युकेबाट मात्र आउने होइन, उहाँहरू अमेरिका हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, अरू देश चाइना नेपाल अन्य देशमा जहाँ हुनुहुन्छ उहाँहरू युके नेसनलिटी हुन साथै नेपालमा आउनलाई जुन कठिनाइ छ यो एउटा हास्यास्पद र अप्ठ्यारो स्थिति छ। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेकै वर्ष कोरोनाले तहस नहस बनायो, जसले गर्दा कोरोना भाइरसको महामारीका कारण नेपालको पर्यटन क्षेत्रमा 10 खर्ब रुपियाँको नोक्सान भएको छ। अब नेपालमा पर्यटक भित्राउन के गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको नेपाल पर्यटन बोर्डले बताएको छ। धेरै व्यवसायीहरूको माग चाहिँ अनअराइभल भिसा दिनु पर्यो भन्ने खालको छ हैन। त्यसमा हामीले होमवर्क गरिरहेका छौँ। हामीले मन्त्रालय लगायत सम्बन्धित ठाउँमा हामीले चाहिँ यसको बारेमा पटक पटक छलफल गरेका छौँ। केही न केही निचोड निक्लेला। अनि यो क्वारेन्टाइनको अवधि 7 दिन छ, यसले एकदम गाह्रो भयो पर्यटकहरूलाई भन्ने खालको कुरो भएको छ। त्यसमा हामीले चाहिँ 7 दिनको साटो घटाउँ, आउने बित्तिकै भोलिपल्ट जान मिल्ने खालको, अथवा चाहिँ 72 आवर्स जुन छ हैन PCR टेस्टको भन्ने, त्यसलाई 96 आवर्स गर्यो भनेदेखिमा 4 दिन त्यो भयो। र युरोपबाट आउने कस्टमर्सहरू चाहिँ यहाँ नेपालमा आउँदाखेरि 1 देखि 1.5 दिन लाग्ने भएकाले 5-5.5 दिन भइसकेको हुन्छ र कोरोनाको सिम्पटम यदि देखिने हो भने 5-5.5 दिनमा चेक गर्दाखेरिमा चाहिँ त्यसको देखिन्छ हैन। त्यसले गर्दा चाहिँ आउने बित्तिकै एयरपोर्टमा आउनेलाई PCR टेस्टको व्यवस्था गरिदिनु पाएदेखि चाहिँ एक रात बसेर भोलिपल्टदेखि चाहिँ आफ्नो गतिविधिमा जान्थ्यो भनेको चाहिँ पुरानो लयमा त्यसले चाहिँ फर्काउन सहज गर्थ्यो भनेर हामीले लबी गरिरहेका छौँ। यो सिजन भनेको नेपालमा पर्यटक आउने समय हो। गत वर्षको चैतदेखि नै नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम देखेपछि पर्यटन क्षेत्रको सबै गतिविधिमा कमी आएको छ। नोभेम्बरमा 1956, डिसेम्बरमा 4245 जना, जनवरीमा 874, फेब्रुअरीमा 9086 पर्यटकको आगमन भएको छ। प्रतिबन्ध खुलाए पनि सरकारले लगाएका केही मापदण्डका कारण पर्यटकहरू आउन चाहे पनि आउन नसकेको अवस्था रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेपालमा बिहिबार थप 107 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,488 पुगेको छ। त्यस्तै थप 78 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,683 संक्रमित निको भएका छन्। नेपालमा गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन भने नेपालमा हालसम्म 3010 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 795 जना आइसोलेसनमा रहेका छन् भने 57 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म
79,047वटा PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 27वटा मोटरसाइकल 2 हप्तामै खोज तलास गरी सम्बन्धित धनीलाई बुझाएको छ। उपत्यका र आसपासका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी महाशाखाले बिहीबार एक कार्यक्रमका बीच सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको हो। महाशाखाले सुराकी तथा विशेष सूचना संकलन मार्फत टोली परिचालन गरी ती मोटरसाइकल बरामद गरेको जनाएको छ। चोरीमा संलग्न मानिस र मोटरसाइकल नियन्त्रणको संख्यामा उल्लेख्य वृद्धि भएसँगै चोरी नियन्त्रणमा कमी ल्याउन सफल भएको महाशाखाका प्रमुख जनक भट्टराईले जानकारी दिए। मोटरसाइकल खोजी कार्यको दायरा शुद्ध बढाइरहेका छौँ र यसले गर्दा के भइरहेछ भने मोटरसाइकल फेला पर्ने क्रम पनि चाहिँ बढिरहेछ। मोटरसाइकल फेला पर्ने क्रम बढिरहेछ। मोटरसाइकल हराउने रेट पनि हत्तै घटेको चाहिँ डाटाबाटै देखिन्छ। बिहीबार मात्रै करिब 80 लाख बढी मूल्य बराबरको विभिन्न कम्पनीका मोटरसाइकलहरू सम्बन्धित धनीलाई बुझाएको छ भने यस वर्षमा करिब 16 करोड बढी मूल्य पर्ने मोटरसाइकलहरू नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 3 भाडगाउँकी 22 वर्षीय सम्झना बोहरा छेत्रीको हत्या गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। रेसुङ्गा नगरपालिका 3 भाडगाउँका 47 वर्षीय लालबहादुर खत्रीलाई जिल्ला प्रहरी कार्यालय गुल्मीले बिहीबार सार्वजनिक गरेको हो। खत्रीले गएको माघ 29 गते राति आफू र सम्झनाकी सासू आमा टोमकला खत्री मिलेर सम्झनाको हत्या गरेको प्रारम्भिक बयानका क्रममा प्रहरीलाई बताएका छन्। घरबाट बेपत्ता भएको 17 दिनमा खत्रीले बारीमा घाँस काट्न जाँदा केही गन्ध आएको भनेर प्रहरीमा खबर गरेका थिए। खोजी गर्ने क्रममा घर नजिकै सडेर गलेको अवस्थामा प्रहरीले सम्झनाको शव फेला पारेको थियो। शव फेला पारेकै दिन प्रहरीले हत्याको आशंकामा उनलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। सम्झनाको हत्या भएको 20 दिनपछि प्रहरीले हत्यारा पत्ता लगाई सार्वजनिक गरेको हो। हामीलाई गुमराह पारेको आदि इत्यादि कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति पहिलेदेखि नै उहाँ शङ्कित हो र विभिन्न हाम्रो टेक्नोलोजीको कुरा पनि छ त्यहाँनिर सबै कुराहरू भन्दा पनि यहाँनिर त्यो कारणले गर्दाखेरि उहाँलाई हामीले पहिलेदेखि नै निगरानीमा राखेका र अहिले धेरै कुराहरू हामीसँग खुल्न आइसकेका छ र अभियुक्त उहाँ नै भन्ने कुरा हामीलाई चाहिँ अब दुई मत भएन, अभियुक्त उहाँ नै हुनुहुन्छ। प्रहरीले लालबहादुर खत्रीको नाममा गुल्मी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी घटनाको बारेमा थप अनुसन्धान सुरु गरेको जनाएको छ। सम्झनाको हत्या के कारणले भयो र के कारणले उनकी सासूले झुन्डिएर आत्महत्या गरिन् भन्ने बारे थप अनुसन्धानपछि सार्वजनिक गर्ने प्रहरीले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजारमा उच्च अङ्कले वृद्धि भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 90.67 अङ्कले उकालो लागेर 2506.68 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 14.67 अङ्कले उकालो लागेको छ। पछिल्लो केही दिन यता निरन्तर जसो घटेको बजार बिहीबार भने ठूलो अङ्कले उकालो लाग्दा लगानीकर्तामा केही उत्साह देखिएको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने 6 अर्ब रुपैयाँमा सीमित भएको छ। बुधबारको तुलनामा 25 करोड रुपैयाँ भन्दा धेरैले शेयर कारोबार रकम घटेको छ। दिनभर भएका 65,174 कारोबारबाट 206 कम्पनीका 1,66,22,763 किता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 6 अर्ब 5,81,04,317 रुपैयाँ पुगेको छ। सरकारले मलको लागि किसानले घण्टौं लाइनमा बस्दा पनि मल नपाउने अवस्थाको अन्त्य भएको दावी गरेको छ। आउँदो असोजसम्म मलको कुनै अभाव नरहने गरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानमा सरकार जुटेको बताएको छ।
वर्षनी रूपमा हुने रासायनिक मलको विषयलाई सरकारले अहिलेसम्म समाधान गर्न नसकेको अवस्थामा अब भने मलका लागि अल्प, मध्य र दीर्घकालीन नीतिलाई अघि बढाएको छ। तत्कालीन समाधानका लागि अहिले गरिएको व्यवस्थापन, मध्यकालीन समाधानका लागि कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका लागि नेपालमै मल कारखाना स्थापना गर्ने योजनामा मन्त्रालय जुटेको छ। अहिले 1,70,000 मेट्रिक टन रासायनिक मल स्टक छ भने 3 लाखको हाराहारीमा मल नेपालमा भित्रिरहेको र थप 3 लाख मेट्रिक टन ल्याउने तयारी भइरहेको छ। यसका साथै 7वटै प्रदेशमा मल भण्डारणको व्यवस्थामा सरकार अघि बढेको छ। आउँदो असोजसम्म मलको कुनै अभाव नहुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की बताउँछन्। यसरी व्यवस्था गरिन् कि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, जसको कारणबाट चाहिँ अब चाहिँ नेपालमा चाहिँ मल छैन भन्ने शब्द कुराहरूलाई चाहिँ अन्त्य गरिदिने किसिमले हामीले दिशातर्फ लागेका छौँ र आजका दिनमा पनि हामीसँग 1,70,000 भन्दा बढी मल चाहिँ स्टकमा हामीसँग रासायनिक मल छ र हामीले करिबन 3 लाख मेट्रिक टन मल चाहिँ बाटोमा आउँदै गरेको छ। यी मलहरूले चाहिँ हामीले र अब हामीले चाहिँ 3 लाख थप ल्याउने योजनाले गर्दाखेरि चाहिँ आउने असोज कार्तिकसम्मलाई मलको कुनै अभाव हुँदैन। भनिसकेपछि असोज कार्तिकसम्म मलको अभाव भएन भने आगामी वर्षको बजेटबाट एड्रेस गर्दै गएपछि कुनै समस्या हुने कुरै आएन। यसरी रासायनिक मलको पछि लागेको सरकारले प्राङ्गारिक खेतीमा लागेका आम कृषकहरूलाई भने वास्ता नगरेको कृषकको ठम्याइरहेको छ। विगत धेरै वर्षदेखि रासायनिक मलमा आम किसानहरूलाई व्यस्त गराइएको छ। रासायनिकलाई प्रवर्धन गर्ने कुरा स्वयं सरकारका प्रतिनिधिहरू, सरकारी संयन्त्रहरूले नै यसलाई बढी जोड दिइरहेको देखिन्छ। यो राम्रो कुरा होइन। स्थानीयतामा आधारित गुण सुधारका कार्यक्रमहरू, भकार सुधारका कार्यक्रमहरू, स्थानीय वन जङ्गलमा भएका वनस्पतिहरू मार्फत निर्माण गरिने प्राङ्गारिक मलहरू र अहिले उद्योगको रूपमा सुरु भएका प्राङ्गारिक मल कारखानाहरूलाई पनि सस्तो र सुलभ मूल्यमा प्राङ्गारिक मलकै प्रचुर उपलब्धता किसान तहमा गराउने हो भने किसानहरू रासायनिकको पछि लाग्ने छैनन्। विगतमा भएका कमी कमजोरीलाई मध्यनजर गर्दै अब भने मलको समाधान गर्न सकेको र बोलेको कुरा आउँदो दिनमा पूरा नभई जवाफ दिन पनि तयार भएको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालको भनाइरहेको छ। हामीले विगतका कमजोरी के हुन् भन्ने पनि हेर्यौं। ती कमजोरीहरूलाई कसरी हटाउन सकिन्छ भन्ने निष्कर्ष सहित हामी अगाडि बढ्दाखेरि हामीले मलको सुनिश्चितता गर्न सक्यौं, सफलता प्राप्त गर्न सक्यौं। त्यसैले आजको दिनमा भोलि कुनै दिन हामीले भनेका कुरा भएन तो जवाफ दिउँला, त्यति बेला हामी फेरि तपाईहरुको बीचमा उभिउँला, भागिएर जाने ठाउँ कहीँ पनि छैन। तर आज ढुक्कका साथ हामी एकदम शंका नै नगरिकन निर्धक्क आउने असोजसम्मलाई मलको ग्यारेन्टी गर्यौं र दीर्घकालसम्मको निम्ति समाधानको निम्ति पनि प्रक्रिया अगाडि बढाएका छौं। मल, बिउ, सिँचाइ प्रविधि र बजारको उपलब्धता जस्ता अति आवश्यक वस्तुमा समेत किसानको पहुँच नपुग्दा उत्पादनमा वर्षनी ह्रास आइरहेको छ। कृषि प्रधान देशमा मलको अभाव देखिनु सामान्य जस्तै भइसकेको छ। वर्षनी रूपमा रासायनिक मलको विषयलाई सरकारले अहिलेसम्म समाधान गर्न नसकेको अवस्थामा सरकारको अल्प, मध्य र दीर्घकालीन नीति कतिको कार्यान्वयन हुन्छ त्यो आउँदो दिनले बताउँदै जानेछ। सरकारले मलको अभावको अन्त्य भएको दावी गरे पनि वितरण प्रणाली कस्तो रहन्छ भन्ने अझै हेर्न बाँकी नै रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तरी प्रान्त फरियाबको काइसार र आलमार जिल्लामा तालिबान लडाकु विरुद्ध सेनाको लडाकु विमानद्वारा गरिएको कारवाहीमा परि कम्तीमा 23 तालिबान लडाकु मारिएका छन्। उत्तरी क्षेत्रका सेनाका प्रवक्ता मोहम्मद हानिफ रेजाईले आज दिएको जानकारी अनुसार कारवाहीको क्रममा तालिबानतर्फको अन्य 7 लडाकु घाइते भएका छन्। फरियाब प्रान्तमा सक्रिय रहेका तालिबान लडाकु समूहले यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अमेरिकी नेतृत्वको फौजले तालिबान सत्ता अपदस्थ गरेको करिब 2 दशक हुन लागेको छ। तर अहिले अफगानिस्तानको झण्डै आधा भाग तालिबान विद्रोहीको नियन्त्रणमा छ। तालिबानले गरेका स्थानीय सुरक्षा फौज र सरकारी अधिकारी माथिको आक्रमणका कारण दिनहुँ ठूलो संख्यामा हताहत भइरहेको छ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बे डिभिजन लीग फुटबलमा रानीपोखरी कर्नर टिम आरसीटी बराबरीमा रोकिएको छ। बिहिबार भएको खेलमा आरसीटीले श्री
कुमारी क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा आरसीटी बराबरीमा रोकिएको हो। खेलको तेस्रो मिनेटमा अजित गुरुङले गोल गर्दै आरसीटीलाई अग्रता दिलाएका थिए, तर खेलको 22औं मिनेटमा युवराज राईले गोल गर्दै श्रीकुमारीलाई 1-1 गोलको बराबरीमा फर्काए। यस बराबरीसँगै आरसीटीले 9 खेलमा 13 अङ्क जोडेको छ। आरसीटी लिगको 5औं स्थानमा रहेको छ। श्रीकुमारी 9 खेलमा 8 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। आजै भएको पहिलो खेलमा श्री भगवती क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। श्री भगवतीले झम्सीखेल युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा श्री भगवतीलाई जित दिलाउन नवराज गुरुङ र मोहन बहादुर थापा मगरले 1-1 गोल गरे। श्री भगवतीले 1 गोल आत्मघाती उपहार पाएको थियो। यस जितसँगै श्री भगवती लिगको 8औं स्थानमा उक्लिएको छ। श्री भगवतीले 9 खेलमा 9 अङ्क जोडेको छ। झम्सीखेल 9 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 3 बुँदे सहमति मार्फत विप्लव समूहले छाड्यो हिंसात्मक गतिविधि। भोलि प्रधानमन्त्री र विप्लवले सम्झौतापछि संयुक्त सम्बोधन गर्ने। दलहरूद्वारा स्वागत, सर्वसाधारण उत्साहित। नयाँ सत्ता समीकरणमा कांग्रेस र जसपाद्वारा नेकपाको प्रचण्ड माधव समूहलाई सहयोग गर्ने संकेत। 23 गते अघि नै अविश्वास प्रस्ताव र प्रधानमन्त्रीमा सहमति जुटाउने प्रयास जारी। संसद विघटनपछि अन्योलग्रस्त बनेको नेपालको राजनीतिले अझै सहज बाटो समात्न सकेन। दलहरू जनताप्रति जिम्मेवार बन्न नसकेको विश्लेषकहरूको आरोप। सरकारी अस्पतालबाट दिइने सेवाको गुणस्तर वृद्धिमा कसैको ध्यान जान सकेन। चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान जोखिममा, उपचार गराउन जाने डर भएको गुनासो। कोरोना महामारी न्यूनीकरण हुँदा पनि नेपालको पर्यटन क्षेत्र संकटमा। सरकारले विदेशी पर्यटक सहजै नेपाल आउने वातावरण नबनाएपछि व्यवसायीहरू रुष्ट। अफगानिस्तानमा तालिबान लडाकुका कारण हिंसा रोकिएन। उत्तरी प्रान्त फरियाबको 2 जिल्लामा सैन्य कारबाहीमा 23 जना लडाकुको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसीटी र श्रीकुमारी क्लबसँग बराबरीमा। श्री भगवतीसँग झम्सीखेल 3-2 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।